ओम नमो भगवते वासुदेवाय नमः। दर्शक एवं भक्तवृन्दहरु, चतुर्मास भागवतको रहस्यमय कथा ज्ञान गंगामा अवगान गर्दै तपाई हाम्रो आजको यात्रा भाग 79 मा आइपुगेको छ। आजको कथा आजको सत्संगमा अवगान गर्नको लागि विश्वभरिबाट यो आवाजलाई सुन्दै गर्नुहुने आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, आस्थावान समस्त भगवत भक्त सज्जन वृन्दहरु, सर्वप्रथम तपाई र तपाईका सम्पूर्ण परिवारहरुमा म कुबेर सुवेदीको तर्फबाट जय श्री राधे जय श्री कृष्ण अर्पण गर्दै हो भक्तवृन्दहरु, पितृपक्षको आज हामी अन्तिम दिनमा छौं। आज असोजको 1 गते संक्रान्ति पनि हो अनि विश्वकर्मा आज कल कारखानाहरू, फलाम औजारहरू, गाडी वाहनहरूको मेसिनरी सामग्रीहरूको हामीले पूजा पनि गर्छौं। साथसाथै पितृहरूको विदाई पनि गर्दैछौं। सर्वप्रथम हामीले आजको दिन हाम्रा ज्ञात अज्ञात सबै पूर्वजहरूले गति मोक्ष प्राप्त गर्नुहोस्। यहाँहरू सबैले पितृहरूको लागि दियो बालेर फोटाको अगाडि जल कलशमा जल राखेर बडा सात्विक भावले ग्रहण गरेर बस्नुभयो। कसैले आज एकै दिन मात्रै त्यो भावना गर्दै हुनुहुन्छ। देश विदेशमा हुनेहरूले सधैँभरि सबै कुराहरूलाई फलो गर्न नपाउनेहरूले पनि आफ्ना बाबा आमाप्रति, आफ्ना पूर्वजहरूप्रति सम्मान गर्नुभएको छ। त्यही कुल त धन्य छ जसले आफ्नो कुल र पूर्वजहरूलाई मान्दछन्। यस्ता सन्तान सबैको घरमा जन्मिउन्। यहाँहरूले उच्च आदर्श र संस्कार गर्नुभएको छ। अब भक्तवृन्दहरु, आज ज्ञात अज्ञात सबै कसैका बुबा आमा कसैको केही तिथिहरू थाहा थिएन भने यहाँहरूले आजको यो अमावस्या तिथिमा पितृहरूको नाममा देश काल परिस्थिति अनुसार जे सक्नुहुन्छ, देशे काले च पात्रे च श्रद्धया विधिना च यत् पितॄन् उद्देश्य विप्रेभ्यो दत्तम श्राद्धमुदारितम। विष्णु धर्मोत्तर पुराणमा भनिएको छ, देश अनुसार काल अनुसार पात्रमा श्रद्धाले विधि पूर्वक पितृहरूको उद्देश्य गरेर विद्वान ब्राह्मणलाई दान दिनु पनि श्राद्ध नै हो। श्रद्धया दीयते यत् कर्म तत् श्राद्धम। श्रद्धा पूर्वक दिएको जुन कर्म हो त्यो पनि श्राद्ध हो, त्यो पनि श्राद्ध हो। पितृ कार्य अर्थात श्राद्धका दिनमा विशेष पितृहरूको आह्वान गरिन्छ, पितृहरूको चाहिँ पूजन गरिन्छ, सम्मान गरिन्छ र भनिन्छ पितृन् उद्देश्य मृतान उद्देश्य, यानी कि मृत्यु भएका आफ्ना पितृहरूको उद्देश्य राखेर शास्त्रले बताइएका कुराहरूमा तोकिएको ठाउँमा पकाएको अन्न हुन्छ कि काँचो अन्न हुन्छ कि अथवा अरू सुक्खा द्रव्य हुन्छ कि कुनै चिजहरू पनि अर्पण गर्नु, दान गर्नु पनि श्राद्ध हो। दूध दिएर हुन्छ कि दही दिएर हुन्छ कि घिउ आदि दिएर हुन्छ कि सबै व्यञ्जनहरू तयार गरेर उनीहरूलाई सेवा सम्मान, दिन दुखी गरिबहरूलाई पनि खुवाउनु, पवित्र नियम आचरण गर्ने ब्राह्मणहरूलाई दिनु पनि श्राद्ध हो। तपाईहरू हामी आफ्नो भयौँ, त्यसैले कहिले कहिले केही कुराहरू भन्दा तलमाथि अवश्य पनि होला, तर यहाँहरूले यो आफ्नो सोचेर भनेको अवश्य पनि सम्झिनु होला। र धेरै गोमा दाहाल आसामबाट धेरै पहिलेदेखि नै प्रवचनहरू सुनेर खोज्दै खोज्दै आइपुग्नु भयो उहाँ। र यो चाहिँ उहाँ भोटाङ खुट्टीबाट हुनुहुन्छ, आसामको गोमा दाहाल, उहाँबाट पनि आइपुग्नु भएको छ। उहाँ त स्वयं यहीँ आएर पत्र पुष्पम उहाँ बडा श्रद्धा स्नेह आशीर्वाद दिनुभयो। र यस्तै गरेर मीरा रायमाझी, जनार्दन रायमाझी काँडाघारीबाट उहाँहरूको पनि बडा श्रद्धा। कल्पना गुरुङ युकेबाट, उहाँका छोरा सञ्जित गुरुङ, उहाँको जन्मदिन, उहाँबाट पनि हाम्रा प्रवचनहरू सुनेर अनि यो चाहिँ श्रद्धा उहाँले व्यक्त गर्नुभएको छ। बाबुलाई जन्मदिनको शुभकामना, सबै पूर्वजहरूको उद्धार होस्। अत्यन्त श्रद्धावान व्यक्ति हुनुहुन्छ उहाँहरू। अम्बिका बानिया टार काठमाडौँबाट उहाँले पनि श्रद्धा अर्पण गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै सम्मान गर्दछु। बानिया टारमा त पुरै कथा हामी यहाँ सुन्छौँ भन्नुहुन्छ, हरेक टारहरूमा नै आज यो कथाहरू सुनिराख्नु भएको छ। ललिता खनाल फुयल सिमराबाट, धनकुमारी थापा उहाँले पनि, र अरू अति आस्थावान श्रद्धाहरू, अति सेवा मात्रै गर्ने, अरू केही नचाहने यस्ता पवित्र आत्माहरू। र अर्को कुरो थाहा छ, भोलिदेखि हाम्रो यहाँ हजुरहरूलाई यो अडियोमा होइन, भोलिदेखि 1 महिनाहरू हाम्रो भिडियोमै जे जस्तो तयारी हुनेछ हजुरहरूले सुन्नुहोला। अरू आनन्द यहाँहरूले लिनुहुनेछ। भोलिदेखि हामी भिडियो सहित पुरुषोत्तम मासको, किनकि भोलि 2 गते हो, यानी कि 2 गतेबाट अधिक मास सुरु हुन्छ। पुरुषोत्तम मासको हामी कथा सुन्नेछौँ भिडियोमा पुरा आनन्दले। त्यसो भएको हुनाले थोरै यहाँहरूले समय यतातिर
भिडियो हेर्नको लागि पनि खर्च गर्नु पर्ला, तर अनुहारै मात्रै हेरिराख्नुहोस् चाहिँ म भन्दिनँ। आखिर यो शरीरको के हो र, एक दिन बुढो हुन्छ, एक दिन यो त्यस्तै हुन्छ होइन, शरीरको के भरोसा छ र। तर कथाले भगवत चित्तमा लगेर, आत्मामा लगेर विराजित गराउनुहोस् र भोलिदेखि नै हामीले पुरै 1 महिनाको लागि चाहिँ पुरुषोत्तम मासभरि कथा श्रवण गर्नेछौँ र चाहिँ त्यो कथा यहाँहरूले आनन्दले हेर्न पाउनुहुनेछ। भोलि एउटा कस्तो अनुभव हुन्छ त्यो प्रयास यहाँहरूले पनि गर्नुहुनेछ, हामी पनि प्रयास गर्नेछौँ र त्यसको लागि यहाँ कुन कुराहरूको आवश्यक पर्दछ प्राविधिक पक्षबाट त्यस्तो धेरै श्रद्धा गर्नुभएको छ उहाँहरू सबैप्रति म हार्दिक अभिनन्दन गर्दै यहाँहरू सबैप्रति धन्यवाद दिन चाहन्छु। उहाँहरूका पूर्वजहरूको गति होस्, मोक्ष आज यस्तो पवित्र दिनमा हामीले श्रद्धा गर्न पाएका छौँ। सबैको कल्याण होस्, तपाईँ हाम्रा पूर्वजहरूको पनि दिव्य गति होस् भन्दै आउनुहोस्। अब हामी कथामा प्रवेश गर्छौँ, किनभने आज भगवान कृष्णको 10औं स्कन्धमा हामी प्रवेश गर्नेछौँ र भगवान कृष्ण जन्मखण्ड प्रवेश गर्नेछौँ र भोलिदेखि अर्को एउटा कार्यक्रम सुरु हुन्छ अनि बाँकी रहेको 1 महिना मात्रै छ। यति छिटो नि, यति छिटो आनन्दले दिनहरू बित्दै आए र बाँकी रहेको 1 महिना फेरि हामी भागवतका 10औं स्कन्ध, एकादश र द्वादश स्कन्धका कथा रहस्यहरूलाई जोड्नेछौँ। अब 1 महिना चाहिँ भोलिदेखि हामी पुरुषोत्तम भगवानको कथामा धेरै आध्यात्मिक ज्ञानहरू सुन्नेछौँ। अब रामका चरित्रहरू हामीले सुन्दै थियौँ हो भक्तवृन्दहरू। भगवान श्रीरामले पृथ्वीमा धेरै समय राज्य गर्नुभयो। भगवान श्रीरामले राज्य गरेको धेरै दिन बितिसक्यो र उहाँको राज्य एउटा आदर्श राम राज्य थियो। एक दिन भगवान विष्णुको आज्ञाले नै धर्मराज मुनिको भेष धारण गरेर श्रीरामलाई भेट्नको लागि भनेर आउनुभयो र मुनिको भेषमा हुनुहुन्थ्यो। श्रीरामले त चिन्नु भएन, कोही मुनि होला कोही साधु होला भन्ने लाग्यो र श्रीराम भगवानले भित्र महलमा लिएर जानुभयो। तब धर्मराजले श्रीरामलाई आफ्नो वास्तविक परिचय दिँदै भन्नुभयो, भगवान वास्तवमा म कुनै साधु होइन, म जोगी होइन, म धर्मराज हुँ। अनि तपाईँ यहाँ भगवान विष्णुले तपाईँको लागि एउटा गुप्त सन्देश पठाउनु भएको छ र म यो सन्देश तपाईँलाई एकान्तमा दिन चाहन्छु। त्यसैले यस्तो ठाउँको व्यवस्था गर्नुहोस् भगवान, तपाईँ र मेरो यो संवाद कसैले सुन्न नसकोस्। यदि कसैले यो संवाद सुन्यो भने उसलाई मृत्युदण्ड दिनुपर्ने हुन्छ। श्रीरामले त्यही समयमा लक्ष्मणलाई बोलाउनु भयो अनि आदेश दिनुभयो, भाइ लक्ष्मण तिमी अत्यन्तै सावधानीपूर्वक यहाँ ढोकामा उभिनु है, द्वारपालको रूपमा, र कसैलाई पनि हामी गफ गरिन्जेल भित्र आउन नदिनु र जसले हाम्रो कुरा सुन्नेछ यो हामीलाई देख्नेछ उसलाई मृत्युदण्ड दिइनेछ। त्यसैले यसको सबै जिम्मेवारी तिमी हुनेछौ भाइ लक्ष्मण। त्यसैले तिमी ढोकामा उभिनुभन्दा श्रीरामको आज्ञा पाएर लक्ष्मण चुपचाप ढोकामा आएर उभिए। अब नि श्रीरामले आफ्नो कक्षको कोठा बन्द गर्नुभयो अनि धर्मराजसँग भन्नुभयो, विष्णुको सन्देश मलाई सुनाउनुहोस्। धर्मराजले भन्नुभयो, हे भगवान, जुन उद्देश्यको लागि तपाईँले अवतार धारण ग्रहण गरेर यहाँ आउनु भएको छ त्यो पूरा भइसकेको छ। यसैले प्रकृतिको नियमको पालना गर्नको लागि नै तपाईँ पृथ्वी त्यागेर अब आफ्नो लोकमा आउनु पर्दछ। श्रीरामले भन्नुभयो, धर्मराजजी म आफै पनि पृथ्वी त्याग्ने विचार गरिरहेको थिएँ र पृथ्वीको उद्धार गर्नकै लागि हो म यहाँ अवतरित भएको। अब मेरो लागि केही पनि बचेको छैन, त्यसैले म छिट्टै परलोकको यात्राको तयार गर्नेछु भनेर वार्तालाप विशेष कक्षमा भइ नै रहेको थियो। अब यसरी वार्तालाप भइरहेको बेलामा धर्मराज र श्रीरामको कुराकानी भइरहेको बेलामा ढोकामा दुर्वासा ऋषि आइपुग्नु भयो। क्रोधी ऋषि हुनुहुन्छ, ऋषा ऋषि भनेर चिन्छौँ हामी। अनि तुरुन्तै उहाँ गएर लक्ष्मणलाई भन्नुभयो, लक्ष्मण मलाई रामसँग भेट गर्नु छ। लक्ष्मणले बाटो रोके, प्रभु अहिले विशेष कुराकानी भइरहेको छ, विनीत स्वरमा भने केही क्षण प्रतीक्षा गर्नु होला। दुर्वासा मुनिले भन्नुभयो, क्रोधित भएर भन्नुभयो, हे लक्ष्मण म रामसँग भेट गर्न जाँदैछु, हट नगर। लक्ष्मणले आफ्नो कर्तव्य राम्रोसँग थाहा थियो र उनले दुर्वासा ऋषिलाई फेरि सम्झाए, प्रभु यो अनर्थ हुनेछ, हे ऋषिवर धैर्य गर्नुहोस् भनेर भन्दा ऋषि दुर्वासाले क्रोधित भएर भने, लक्ष्मण तिमीले यदि मलाई भित्र जान दिएनौ भने, मेरो अपमान गर्यो भने अहिले नै म यो अयोध्यालाई भस्म बनाइदिन्छु। यति आफै आवेशमा आएर दुर्वासा ऋषि आफै ढोका खोलेर भित्र कक्षामा प्रवेश गर्नुभयो। त्यतिखेर दुर्वासा मुनि अचानक कक्षामा। श्रीरामलाई आश्चर्य लाग्यो, लक्ष्मणले के गरे? तर पनि दुर्वासा ऋषि पुग्नुभयो, तर रामले बडा आदर गर्नुभयो, सम्मान गर्नुभयो मुनिलाई। प्रभु मेरो 1000 वर्षको उपवास थियो, त्यो आज उपवास समाप्तिको दिन
भगवान श्रीरामले बडो भोजन सेवा पानी गराउनु भयो, सम्मान गराउनु भयो। गुरुवारलाई बिदा गर्नुभयो र बसी के अरे दुर्वासा ऋषिलाई भन्नुभयो, गुरुदेव एक काम गर्नु, तपाईले हामी बीचको जुन दुईजनाको संवाद सुन्नुभयो यो कसैलाई पनि नभन्नु होला है भन्नुभयो। दुर्वासा मुनि पनि गम्भीर भयो। अब महलबाट बाहिर निस्के अनि उनी गए पछाडि लक्ष्मण राम भएको ठाउँमा आए। हे नाथ, तपाई मेरो लागि शोकग्रसित नहुनुहोस्, किनकि अब रामलाई पीर भयो। लक्ष्मणलाई कसरी मृत्युदण्ड दिनु? अब लक्ष्मणले सिधै गएर भने, प्रभु उचित दण्ड त्यही हो, आफ्नो प्रतिज्ञा पूरा गर्नुहोस्। श्री लक्ष्मण श्री रामको आज्ञालाई पूर्ण गर्न विफल भएका थिए, किनकि उनले रोक्न सकेन, दुर्वासा ऋषि भए। यसैले लक्ष्मणलाई अब मृत्युदण्ड दिनुपर्ने थियो र भगवान सर्वप्रथम आफै दुखी हुनुभयो। आफ्नो भाइ लक्ष्मणलाई मृत्युदण्ड, प्राणको दण्ड दिनुपर्ने थियो। के गर्ने? निराशा छायो। त्यतिखेर हनुमानजीले भन्नुभयो, प्रभु लक्ष्मणको हजुरले प्राण त्याग गर्नु पर्दैन, मृत्युदण्ड दिनु पर्दैन। आफ्नो नजिकैको व्यक्तिलाई मृत्यु समान कष्ट भनेको उसलाई त्यागिदिनुमा पनि हुन्छ। लक्ष्मणलाई त्याग गरिदिनुहोस्, कसैको त्याग गर्नु भने उसैको मृत्यु समान नै हुन्छ। भगवान श्रीरामले यति कुरा सुन्ने बित्तिकै लक्ष्मणले भगवान श्रीरामलाई प्रणाम गरे र त्यहाँबाट सिधै सरयू नदीको किनारमा गए लक्ष्मण। र उनको हातमा एउटा, लक्ष्मणले सरयूको हातमा जल लिएर आचमन गरे, सम्पूर्ण इन्द्रियहरूलाई वशमा गरे, प्राण त्याग गरिदिए। साक्षात शेष थिए उनी। र त्यसै समयमा देवराज इन्द्र आफ्नो विमान लिएर पृथ्वीमा आएर लक्ष्मणलाई त्यस विमानमा बसाएर स्वर्ग लिएर गए। र लक्ष्मणको गए पछाडि श्रीराम दुःखको सागरमा झनै डुब्नु भयो श्रीरामलाई। र पृथ्वी त्याग्ने निश्चय गर्नुभएको थियो र लव र कुशलाई उहाँले उत्तर र दक्षिण दिशाको राज्य बनाइदिनु भयो। अनि नि भक्तवृन्दहरू, पृथ्वी त्याग्ने इच्छा भगवान श्रीरामले सबैलाई भन्नुभयो है, सबैलाई भन्नुभयो, अयोध्यावासीहरूलाई। र रामसँगै जान अनेकौं तयार भए। गुरु वशिष्ठले भन्नुभयो, श्रीराम सबैले आफूसँगै लिएर जानु होला। अनि भगवान श्रीराम अनि बचेका भाइ भरत, शत्रुघ्न, समस्त प्रजाहरू सरयू नदीको किनारमा पुग्नुभयो। स्वयं हनुमानजी पनि हुनुहुन्थ्यो। त्यसै समयमा आकाशबाट दिव्य विमानहरू लिएर ब्रह्मादि गरेका देवताहरू, ऋषि मुनिहरूको समूह आइपुग्यो। दिव्य विमानहरू शोभायमान भए सरयूको किनारमा। अनि श्रीरामले ब्रह्माजीसँग भन्नुभयो, भगवान श्रीरामले भन्नुभयो, हे ब्रह्मदेव, सबैलाई उत्तम लोक प्रदान गर्नको लागि नै सरयूको किनारमा छु। मेरा प्रजाहरू सबैले डुबुल्की लगाउनु हुनेछ। अनि यो दिव्य तेजद्वारा उहाँहरू पनि सबै दिव्य लोकमा जानुहुनेछ भनेर श्रीरामले आज्ञा गर्नुभयो। ब्रह्माजीले भगवान श्रीरामको त्यो वचनलाई शिरोधार्य गर्नुभयो। एउटा कुरो नि भक्तवृन्दहरू, यहाँहरूलाई थाहा छ, अहिले पनि नि हामी कसैको सब लिएर घाटसम्म गयौँ भने राम नाम सत्य हो भन्छौँ नि, कृष्ण नाम सत्य हो भन्दैनौँ नि, शिव नाम सत्य हो भन्दैनौँ नि। के हो राम नाम सत्य हो भनेको? श्री राम नाम सत्य हो भनेको किन भन्यो त? श्री रामै भनेर भन्दा कारण यो, किनभने यो संसारमा यो भगवान विष्णुका कयौं अवतारहरू भए, 24 अवतारहरू भए मुख्य। कोही हराएर गए, कोही बिलिएर गए, कोही डढेर गए, कोही कहाँ आफै आए एक्लै गए, कोही कसैले साथमा लिएर जानुभयो। कृष्णले पनि लिएर जानुभयो। ज्ञानले अरूलाई लग्यो, तर भगवान श्रीरामले आफ्ना अयोध्यावासी सबैलाई लिएर जाँदै हुनुहुन्छ साकेत धाम जाँदाखेरि। अनि सरयू नदीको किनारमा गए। हनुमानजी पनि त्यहाँ उभिराख्नु भएको थियो। भगवान श्रीरामले हनुमानजीलाई भन्नुभयो, हनुमान तिमी अजेय हौ, तिमी अमर हौ, तिमी यो सरयूमा स्नान गरिराख्नु पर्दैन। मैले तिमीलाई आशीर्वाद दिएको छु, पृथ्वी रहैन्जेल तिमी रहनेछौ। मेरा जति पनि भक्तहरू हुनेछन्, मेरा जति पनि कथाहरू हुनेछन्, राम भक्तहरूको कल्याण गर्नको लागि तिमी यो धरतीमा विराजित हुनु। चारौं युग प्रताप तुम्हारा, एउटा युगमा होइन हनुमान, चारै युगमा तिमीलाई पूजा गर्नेछन्, सम्मान गर्नेछन्। त्यस कारणले गर्दा तिमी अजेय हौ, अमर रहनेछौ भनेर श्रीरामले आशीर्वाद दिनुभयो। हनुमानजीले भगवान श्रीरामको आज्ञालाई शिरोधार्य गर्नुभयो। त्यसैले भनिन्छ नि भक्तवृन्दहरू, हनुमानजी त साक्षात देव हुनुहुन्छ। पछि चर्चा गरौँला। हनुमानका उपासनाका पद्धतिहरू पनि छन्, साक्षात हुनुहुन्छ। हनुमानको उपासना अशोक वाटिकामा राक्षसीहरूले पनि गरेका हुन्। त्यसैले हामी भन्छौँ नि, कतिजना धेरै सोधिराख्नुहुन्छ, हनुमानजीको पूजा त छोरी मान्छेले गर्नु हुँदैन रे, छुनु हुँदैन रे, हनुमान चालिसा पढ्नै पो हुँदैन रे भनेर अहिले फेरि नयाँ अपडेट आयो क्या। कुनै पनि बजारको अपडेट हुन्छ नि, त्यो कानमा आइपुगिहाल्छ। यहाँहरूलाई के भन्छु भने, कसैको भ्रममा होइन, भक्तिमा रहनुहोस्। म त के भन्छु, शरीरमा अशुद्ध छ भने नछुनुहोस्,
छोरा मान्छेले पनि नसुन्नु शरीर अशुद्ध भयो भने। तर शरीर अशुद्ध भयो भने छोरा छोरी कसैले पनि नसुन्नु। तर शरीर शुद्ध छ, भक्ति पवित्र छ भने हनुमान चालिसा पाठ गर्नुहोस्। बिहान उठेर बेलुका जस्तो समय रहन्छ हनुमान चालिसा बिहान बेलुका पढ्न बडा आनन्ददायक रहन्छ। बडा धेरै यश र कीर्तिहरू अष्टसिद्धि नवनिधि के दाता हनुमानजीसँग सबै कुराहरू छन्। बडा श्रद्धा पुरै आएन एउटा मात्रै श्लोक पाठ गर्नुहोस्, तर बहुत विश्वासका साथ गर्नुहोस्। 40 वटा दुहा आएन केही फरक पर्दैन, एउटा मात्रै पाठ गरेर हेर्नुहोस्, मङ्गलमय हुन्छ बडा श्रद्धाले। अब नि थाहा छ यहाँ किन भगवान श्री रामले सबैलाई भन्नुभयो सरैमा डुबुल्की लगाए, रामले दिव्य वैष्णव तेज प्रविष्ट गराइदिनु भयो, शरीर त्यागे दिव्य विमानमा बसेर साकेत धाममा भगवान श्री रामको साथ साथै गए। आकाशबाट पुष्पका वृष्टि भए, अबीरका लाजा धानका अबीरका छल्लाहरूद्वारा दिव्य विमानमा विराजित भएर सबैका सबै श्री राम सँगसँगै साकेत धाम प्रदान गरी आकाशबाट देवताहरूले शङ्ख बजाए, घण्टाहरू बजाए, नगडा बाजाहरू बजे। श्री रामचन्द्र भगवानको जय हो, श्री रामचन्द्र भगवानको जय जय हो। अब यही भएर मैले यो कथा किन सुनाएँ आज थाहा छ? किनभने राम नाम सत्य हो भनेको यो। रामको साथमा सबै गए, सबै गए, कोही पनि बाँकी रहेन। त्यसैले राम नाम नै सत्य हो। रामले अरूलाई पनि सँगै लिएर जानुहुन्छ, रामको नामले अरूलाई लिएर जान्छ। यस कारणले गर्दा धेरै ठुलो महत्त्व रहेको छ। त्यसैले त रामको नामको शक्ति धेरै छ। चरितम रघुनाथस्य शतकोटि पविस्तरम एकैक अक्षरम पुंसां महापातकनाशनम महापातकनाशनम। राम भगवान का चरित्रलाई यही प्रणाम गरौँ। भगवान श्री राम बलवान, भगवान श्री राम रूपवान, भगवान श्री राम शीलवान, यी सर्वगुणहरू सम्पन्न थिए। किनभने नि तपाईँ हामीमा एउटा न एउटा कुरो हुँदैन है। कसैको रूप चाहिँ राम्रो छ तर बेहोरा खत्तम हुन्छ है फेरि। कसैको है, सबैको भनेको होइन। राम्रा मान्छेको कहिले बेहोरा खत्तम पनि हुन्छ भन्नुहुन्छ नि तपाईँहरू। त्यसैले कोही कोही अनुहार राम्रो छ तर सील हुँदैन क्या, बोल्ने तरिका थाहा हुँदैन, सील स्वभावहरू हुँदैन। अनि रूपवान पनि छ, कसैको शीलवान पनि छ, ल रूप पनि मिल्यो, दुईटा पनि भयो भने अब बल चाहिँ हुँदैन, बल चाहिँ छैन। कोही कोही बलवान हुन्छन्, ओहो कस्तो कस्तो कुस्ती खेल्नेहरू हुन्छन्, अनुहार चाहिँ हेरिन सक्ने हुन्छ फेरि हुँदैन। कसैको सील कस्तो राम्रो हुन्छ क्या, सील स्वभाव आचरण भाषा शैली बोली तर सुन्दर हुँदैन। तर मेरो भगवान श्री राम रूपवान बलवान शीलवान सर्वगुण सम्पन्न हुनुहुन्थ्यो श्री रामचन्द्र भगवानको। अब भगवान श्री रामका चरित्रहरूलाई यही विश्राम लिँदै अब चन्द्रवंशमा मेरो गोविन्दलाई हामी स्वागत गर्नेछौँ। र सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, राजन म तिमीलाई चन्द्रवंशको वर्णन सुनाउँछु भनेर तमाम राजा रजौटाहरूका चाहिँ यहाँ जन्म प्रसङ्गहरू सुनाउनु भयो। र परीक्षित तिम्रो जन्म कुरुवंशमा भएको हो। यही वंशमा दुष्यन्त नाम गरेका एकजना प्रख्यात राजा पनि भए। एकपटक उनी दुष्यन्त वन घुम्दै जाँदाखेरि कण्वा नाम गरेका ऋषिको आश्रममा पुगे। त्यो कण्वा ऋषिको आश्रममा एउटी परम सुन्दरी बसिरहेकी थिइन्। उनले ती कन्यालाई देखे, परम सुन्दरी थिइन्। अनि उनले सोधेछन्, तिमी को, कसकी पुत्री हो, किन यहाँ वनमा बसेकी छौ यो कुटीमा? भन्दा ती कन्याले भनिन्, विश्वामित्रात्मजैवाहं त्यक्त्वा मेनकया वने वैते दत् भगवान कण्वो वीर किं करवामते। मेरो नाम शकुन्तला हो, मेनका अप्सराबाट जन्मिएकी म ऋषि विश्वामित्रकी पुत्री हुँ। माताले मलाई वनमै छोडेर जानुभयो। कण्व ऋषिले मलाई पालन पोषण गरेर छोरी मानेर राख्नु भएको छ। हे वीर, हे दुष्यन्त, म हजुरको के सेवा गरौँ? हजुरलाई के गरौँ भन्दा कन्याको कुरो सुनेर नि दुष्यन्तले उनीसँग विवाहको प्रस्ताव राखे। कन्याले स्वीकार पनि गरिन्। अनि दुवैको बीचमा गन्धर्व विधिले विवाह भयो। विवाह 8 प्रकारका हुन्छन् है, 8 प्रकारका हुन्छन्। पछि चर्चा गरौँला विवाहमा। अब 8 प्रकारका विवाह हुन्छन्। एउटा गन्धर्व विधिले विवाह गरे। केही समय सँगै बसेर एक दिन शकुन्तलालाई वनमै छोडेर दुष्यन्त फेरि आफ्नो राज्य नगरमा आए। अब शकुन्तला केही समय पछाडि गर्भवती पनि भइन् र एउटा पुत्र जन्मियो। जातकर्म संस्कार आदि गराएर कण्व ऋषिले बालकको नाम भरत राखिदिनु भयो। नाम के राखिदिनु भयो? भरत। कसका छोरा? शकुन्तलाका छोरा। एउटा कुरो थाहा छ, भरतहरू जम्मा 3 जना भए। कुन? एउटा ऋषभ देवजीका सुपुत्र जेठा छोरा भरत,
अर्का भरत रामका भाइ प्यारा, रामका भाइ भरत प्यारा भाइ भरत, र अर्का एकजना भाइ दुष्यन्त कुमार, शकुन्तलाबाट जन्मेका भरत। यी तीनजना कस्ता थिए भने नि, एउटा राम भक्ति योगी, एउटा राम कर्मयोगी, एउटा राम बलयोगी पराक्रमी थिए। यी दुष्यन्त कुमार कस्ता, दुष्यन्तबाट जन्मेका भरत कस्ता थिए भने साना साना हुन्छ नि, बाल्य अवस्थामा नि साना साना बाघका बच्चाहरूसँग खेल्थे, यस्ता तेजस्वी थिए। एक दिन शकुन्तलाले विचार गरिन्, यो छोरो यति वीर बलशाली छ, तर यसका बुबालाई थाहा छैन, भेट्न जानु पर्यो भनेर एक दिन भरतलाई लिएर, आफ्नो पुत्र भरतलाई लिएर शकुन्तला दुष्यन्त भएको ठाउँमा पुगी। भरतले उनीलाई म चिन्दिन भनेर भने। म त तिमीलाई चिन्दिन त भने। होइन, तपाईँको छोरो हो, मैले हजुरले मसँग यसरी ऋषिको आश्रममा रहँदा गन्धर्व विधिले विवाह गर्नुभएको थियो। दुष्यन्तले भने मैले त थाहा छैन, मैले त चिनिन भन्दा त्यतिखेर आकाशवाणी भयो। देवताहरूले भने, हे दुष्यन्त, पिता नै सन्तानको रूपमा उत्पन्न भएका हुन्छन्, त्यस कारणले गर्दा यो पुत्र तिम्रो हो। तिमी वनमा रहँदा, तिमी वनमा जाँदाखेरि यिनैसँग गन्धर्व विधिले विवाह गर्दा यहीँबाट जन्मेको तिम्रो सन्तान हो भनेर भनिदिइसके पछाडि, आकाशवाणी भए पछाडि दुष्यन्तले शकुन्तला सहित भरतलाई ल म स्वीकार गर्छु भने, तर जाऊ तिमीले ऋषिसँग बिदा मागेर आउनु। कण्व ऋषिसँग, जसले छोरी मानेर पालेका थिए, उनीसँग गएर बिदा मागेर आउनु हुन्छ भने। र शकुन्तला गए। शकुन्तलाले गएर ऋषिसँग गएर भनिन्, जसले पिता समान मानेर चाहिँ पालन पोषण गर्नुभएको थियो, र भनिन्, हे ऋषिवर, हे मुनिवर, तपाईँले मलाई पालन पोषित गर्नुभयो, अब म घर जाँदैछु, मलाई बिदा दिनुहोस् भनेर शकुन्तलाले यति के भनेकी थिइन्। कण्व ऋषि जो आश्रममा तपस्या गरेर साधनामा हुनुहुन्थ्यो, उहाँका आँखाभरि आँसुका धाराहरू बगेर आए। एउटा सन्त त हो नि, एउटा त्यागी त हो नि, तर जसलाई पालन पोषण गरियो, जसले यो आँगनमा रहेर यो घरलाई आज हराभरा बनाइदिन्, उनी मेरी पुत्री। आज ऋषिको कोही थिएन, तर पनि आज मलाई बिदा दिनुहोस् भनेर भन्दा ती कण्व ऋषिका आँखामा आँसुका धाराहरू बगेर आए। मनमा नै सम्झिनुहुन्छ, म जस्तो योगीलाई, म जस्तो त्यागीलाई, तर जसले मैले छोरी मानेर आज बिदा गर्दैछु, मेरा आँखामा आँसुका धाराहरू आए। मुटु गाँठो भएर आएको छ भने साँच्चै ती गृहस्थीहरू जसले आफैले छोरी जन्माएर माया गरेर हुर्काएर बढाएर जसले विवाह गरेर दिन्छन्, त्यस्तै छोरी अनुमाएर कुटुम्बको हातमा दिएर ती छोरी विदा गरेर गृहस्थीहरू कसरी त्यो घरमा बस्ला, कति पीडा होला भनेर ऋषिले आफ्ना भावनामा पोख्नु भएको छ। जान्छिन् आज शकुन्तला घर भनी, बढ्दो छ चिन्ता अति, प्रीतिका मनमा प्रवाह बहदा रोकिन्न सुरती। सन्तको भाव के भन्नुहुन्छ? हामी झै वनवासीको पनि यो गद भयो यस्तरी, हामी झै वनवासीको पनि यो गद भयो यस्तरी, बस्छन् धैर्य गरी गृहस्थी कसरी छोरी विदाई गरी, बस्छन् धैर्य गरी गृहस्थी कसरी छोरी विदाई गरी। गृहस्थीहरू धन्न पो बस्दा रहेछन्, छोरीलाई विदा गरेर घरमा उजाड भएर बस्दा रहेछन्। त्यो अनुभव उहाँले पोख्नु भएको छ। अब भक्तवृन्दहरू, भगवान श्री कृष्णले चन्द्रवंशमा अवतार धारण गर्नुभयो। कृष्णको अवतार नै के हो? भक्तानाम पापादि दोष रहितान कर्षयति इति कृष्ण। संसारका पाप पनि भगवानले थाहै नपाइकन भक्ति गरेर चोरेर लानुहुन्छ, भक्ति गर्नेको चोरेर लिएर जानुहुन्छ। त्यस्ता भगवान कृष्णलाई स्वागत छ। श्री कृष्ण चन्द्र भगवानको जय हो। अब चन्द्रवंशको वर्णन विस्तार पूर्वक सुन्न चाहन्छु भन्दा कयौं वर्णन कथाहरूको प्रसंग सुनाउँदै सुखदेव स्वामी भन्नुहुन्छ, राजन तिमीलाई भोक लागेन? पिबन्तं त्वं मुखं भोजम च्युतं हरि कथा अमृत। मलाई अच्युतको कथा सुनाउनुहोस्, भोक लागेको छैन, प्यास लागेको छैन पो भन्नुहुन्छ। भक्तवृन्दहरू, एउटा मेसेज पो मैले देखेको थिएँ, यहाँ पुग्दाखेरि झलस्टै याद आयो। सरू पोखरेल आमाको नाम उच्चारण गरिदिनु गुरुजी। पुण्यवती पोखरेल कालो पुलबाट बिरामी हुनुहुन्छ, यहाँबाट नाम मात्रै उच्चारण गरिदिँदा पनि गोलोकमा बास हुन्छ भन्नुहुन्छ, भन्नुभएको छ। ओहो, म धन्य सम्झिन्छु माता, पुण्यवती पोखरेल कहाँ कालो पुलबाट हुनुहुन्छ। यहाँलाई भगवानले कृपा गर्नुहोस्, सबैभन्दा धेरै ठुलो भगवानको भक्ति र स्नेह होस्।
तपाईको स्वास्थ्यमा लाभ पनि होस्। आमालाई धेरै धेरै सम्झिन्छु। सम्झना आज त औँसी हो, हामी पनि मुक्तात्मा बन्न सकौँ। पैसा त चाहिन्छ धर्म गर्दा पनि। अहिले इन्टरनेटको सुविधाहरू थिएन भने के गरेर हामीले सुन्नु भन्नु त। यस कारणले गर्दा बडा सजिलो भएको छ। अहिलेसम्म त राम्रो थियो। फेरि हिजोको भिडियोमा एकजनाले गुनासो पनि गर्नुभयो। एकजनाले मात्रै होइन, सबैको गुनासो के भनेर भन्दा अब गुरु लोड सेडिङ सुरु भइसक्यो कि आज कुलमान घिसिङलाई छुटाइयो, हटाइएको कारणले गर्दा यी नेताहरूको उद्धारीको कारणले गर्दा अब हामीले प्रवचन समयमा सुन्न पाएनौँ भन्नुभयो। कति दुःखको कुरो हो पनि भक्तवृन्दहरू। हेर्नुहोस् न सरकारको लापरवाही। ज्योति एउटा चाहिँ उज्यालोका चाहिँ भगवान शरणी पूजनीय हुनुभएका कुलमान घिसिङ जो हामी आम नेपालीहरूको जनमनसमा हुनुहुन्छ। तर के गर्ने, यो सरकारमा बस्ने व्यक्तित्वहरूको कुरा नगरौँ यहाँबाट। तर के हो भने अब यसमा उहाँले जति योगदान दिनुभयो, उहाँको कार्यकालमा हामीलाई यो देशबाट लोड सेडिङ मुक्त बनाउनु भयो। 18, 20, 22 घण्टासम्म लोड सेडिङ भोगेको यो देश हो। त्यसैले उहाँलाई धेरै धेरै सम्मान हामी गर्दछौँ र यो अभियानलाई निरन्तरता कुलमान घिसिङले ल्याउनु भएको यो अभियानलाई निरन्तरता दिनुहोस् भन्ने चाहना हामी सबैको हो। यो आशा गरौँ। राजा परीक्षितलाई सुखदेव स्वामीले कृष्ण अवतारको क्रमलाई जोड्नुहुन्छ। राजन, एक समयमा पापीको भारले पृथ्वीमा अत्यन्त धेरै व्याप्त भएर गाईको रूप धारण गरेर ब्रह्माको शरणमा जानुभयो। आफ्ना दुःख र पापीको भार बढेको सुनाउँदा समस्त देवताका साथमा पृथ्वी ब्रह्मा सहित भएर क्षीर सागरमा नारायण भगवानको पुरुष शक्तिद्वारा स्तुति गर्नुभयो। नारायण भगवानलाई प्रसन्न बनाएर भगवान नारायणले आश्वासन दिँदै भन्नुभयो, हे देवता हो, अब पिर लिनु पर्दैन। म द्वापर युगमा म वसुदेवको घरमा पुत्र बनेर आउनेछु। देवता तपाईँहरू पनि ब्रजमा गएर ग्वाल बाल बनिनुहोस्, हाम्रो भेटघाट उहीँ हुनेछ भनेर भगवानबाट आज्ञा गर्नुभयो। देवताहरूले शिरोधार्य गरे र यता सूर्यसेनका पुत्र वसुदेव मथुरामै बस्दथे। उग्रसेन राजाको पुत्र कंसले एक समयमा आफ्नी बहिनी काकाकी छोरी देवकीको विवाह वसुदेवजीसँग गरिदिए। आकाश अनि पुर्याउन गए, आकाशवाणी भयो, 8औं गर्भद्वारा मृत्यु हुन्छ। देवकीलाई नै मार्न चाहे, वसुदेवजीले सम्झाउनु भयो, संसारमा जो जन्मेको छ उसको मृत्यु निश्चित छ। भान्जाहरू म हजुरलाई समर्पण गर्नेछु, बहिनी नमार्नुहोला, तपाईँलाई दोष लाग्नेछ, कलङ्क लाग्नेछ भन्दा हुन्छ भन्नुभयो। देवकीका 7औं गर्भसम्म कंसले खुरुखुरु गरेर समाप्त गरिदियो। 8औं गर्भलाई 7औं गर्भलाई भगवान नारायणले आज्ञा दिनुभयो र योग मायाले लिएर चाहिँ वसुदेवकी एउटी पत्नी रोहिणी जो गोकुलमा थिइन् उनको गर्भमा स्थापित गरिदिनु। तिमी यशोदाको घरमा कन्या बनेर जन्म लिनु, म 8औं गर्भ कृष्ण भनेर आउनेछु भनिदिनु भयो। योग मायाले शास्त्र स्वीकार गर्नुभयो। तिम्रा नामहरू भद्रेति, भद्रकाली, दुर्गेति, भद्रकाली थी, विजया वैष्णवी थी, अनेक नामले तिम्रो पूजा हुनेछन् भनिदिनु भयो। खुसी हुनुभयो र देवकीको 7औं गर्भ खेर गयो भनेर कंस खुसी भयो। तर देवताहरूको चाल अर्कै थियो। 8औं गर्भमा स्वयं भगवान पूर्ण ब्रह्म परमात्मा सच्चिदानन्द घन भगवान कृष्ण आउनको लागि तयारी हुनुहुन्छ। देवताहरूले आएर सत्य व्रतम सत्य परम त्रिसत्यम सत्यस्य योनिम निहितम च सत्ये सत्यस्य सत्याद्भृत सत्य नेत्रम सत्यात्मकम त्वाम शरणम प्रपन्ना। 9 चोटि सत्य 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 भनेर भगवानको सत्य स्वरूप भगवानको स्तुति गरे। त्यस पछाडि भक्तवृन्दहरू देवताहरू सबैजना भगवानको जन्मको समयमा ग्रहहरू, नक्षत्रहरू, ताराहरू, ऋतुहरू, बारहरू, अयनहरू सबैका सबैजना आएर आज तयारी भएका छन्। बिस्तारै बिस्तारै दिशा विदिशाहरू उज्यालो हुन थाल्यो। सुन्दर सुवासित हावा चल्न थाल्यो। कंसले वसुदेव र देवकीलाई जेलमा लगेर राखेको छ। 8औं गर्भको सुरक्षाको लागि पहरेदार चौकीदारहरूलाई तयार गरेको छ। बिस्तारै बिस्तारै सुन्दर हावा सुवासित हावा चल्यो। भदौको महिना, कृष्ण पक्ष, अष्टमी तिथि, रोहिणी नक्षत्र, बुधबारको दिन रात्रि, अष्टमी रात्रि 12 बजे वसुदेव र देवकीलाई निमित्त बनाएर स्वयं भगवान पूर्ण ब्रह्म परमात्मा सच्चिदानन्द घन चतुर्भुज रूपमा प्राकट्य हुनुभयो। देवताहरूले आकाशबाट फूलको वृष्टि गरे। शंख घण्टा बाजा गाजाहरू बजे। भगवान बाल कृष्ण भगवानको सबैले जय जयकार गरे। बोलो बाल कृष्ण भगवानको जय हो। अमद्भुतम बालकम अम्बुजेक्षणम चतुर्भुजं शंख गदायुधायुधं श्रीवत्सलक्ष्मं कलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोदशौभगं। भगवान श्री कृष्ण को प्राकट्य महोत्सव सहित आजको कथालाई यही विश्राम। आजको भन्दा पनि अबको महिना दिनको कथालाई यही विश्राम र भोलिदेखि अरु आनन्दका साथमा पुरुषोत्तम मासको कथा हामी सुन्नेछौँ।
कथा यही हो। अब भगवानका बाल चरित्रहरू अगाडि हामी 1 महिना पछाडि सुन्नेछौँ। यहाँहरूलाई म जानकारी गराउँ र भोलिदेखिको कथा हाम्रो पुरुषोत्तम भगवानको भिडियो सहित हामी आउनेछौँ। त्यसमा पनि हजुरहरूले साथ सहयोग गर्नुहोला। चतुर्मास कथा के हुन्छ भने फेरि त्यस्तो अवस्था, यो त झन् अहोभाग्य हो। भागवतका पनि केही प्रसङ्गहरू हामी राखौँला। त्यस कारणले गर्दा त्यो कथामा हामी यहाँहरूले श्रवण गर्न पाउनुहुनेछ। र भाग 80 बाटै सुरु हुन्छ। फेरि त्यो भाग 80 नै हो चतुर्मासको, तर भाग 80 पुरुषोत्तम कथा भाग 1 बाट हामी सुरु गर्नेछौँ। अरू सबैले कथा सत्सङ्ग भक्ति ज्ञान श्रवण गर्न साथ दिनुभयो। सबैलाई धेरै धेरै धन्यवाद। आजको दिन सबैको लागि मङ्गलमय रहोस्। जय श्री राधे, जय श्री कृष्ण।